मेरो पुनर्नियुक्ति भन्नुहोस् यो दोस्रो कार्यकालमा पदभार प्रथम म आउँदाखेरि त्यति साथीहरू आएर मेरो फ्रन्टलाइनमा तपाईँहरूले स्वागत गर्नु भयो। त्यसको लागि पत्रकार साथी दोस्रो कार्यकालमा सम्पूर्ण कार्यक्रम सर्वप्रथम म सबैलाई मेरो हृदयदेखि धन्यवाद मेरो फ्रन्टलाइनमा स्वागत गर्छु। वास्तवमा अघि हाम्रो लेखनाथजीले भनिसक्नु भएको छ, पहिलोचोटि स्वागत गर्ने पनि उहाँ नै पर्नु हो, विदाई गर्ने पनि उहाँ नै पर्नु हो। मेरो छोटो कार्यकाल पछिको छोटो एमडी पनि उहाँ छ, उहाँले नै चलाउनु भयो, राम्रो चलाउनु भयो भन्ने सुनेको छु होइन। र त्यसपछि फेरि स्वागत गर्ने पनि उहाँ नै पर्नुभयो र उहाँसँग मैले धेरै काम गर्ने मौका पाएँ र यहाँ उपस्थित सम्पूर्ण कार्यकारी निर्देशकहरू सबैसँग जुन हिसाबले मैले पहिलो कार्यकाल बुझाएँ, एउटा टिम वर्क जुन भयो, राम्रो टिम बन्यो, त्यसले हामीले केही उपलब्धि यो इनर्जी सेक्टरमा हासिल गऱ्यौँ। त्यसको साथसाथै यहाँ सम्पूर्ण प्राधिकरणका करिब जलधारीसहित 15,000 कर्मचारी साथीहरूले हाम्रो म्यानेजमेन्ट टिमलाई जुन सहयोग गर्नुभयो र कर्मचारी ट्रेड युनियनका साथीहरूले जुन किसिमको सहयोग गर्नुभयो, त्यो एकदमै उल्लेख्य सहयोग थियो र त्यो सहयोगकै कारणले हामीले प्राधिकरणको एउटा हाइट उचाइमाथि लान सम्भव भयो। त्यसको साथसाथै नेपाल सरकारका प्रधानमन्त्री लगायत सचिव, हाम्रा बोर्ड मेम्बर, सायद केही बोर्ड मेम्बरहरू त हाम्रो सुरुदेखि नै हामी कन्टिन्यू छौँ, अहिले पनि हुनुहुन्छ। आजको कार्यक्रममा बोर्ड मेम्बर साथीहरूलाई पनि खबर नभएको जस्तो लाग्यो। ग्लोबलआवाज.com विश्वको आवाज। वास्तवमा मैले नै भनेको थिएँ, यो कोभिडको कारणले सानो यो अफिसमै तलको चाहिँ सानो हलमा हाम्रो उपकार्यकारी निर्देशकज्यूहरूलाई बोलाउने, ट्रेड युनियनका अध्यक्षज्यूहरूलाई मात्रै राखेर केही सानो कार्यक्रम गरौँ, यो कार्यक्रम नगरौँ भनेर मैले भनेको थिएँ। उहाँहरूको चाहिँ व्यवस्थापनले सम्भव भएन जस्तो लाग्यो र वास्तवमा यो पत्रकार साथीहरू पनि धेरै उपस्थित हुनुभएको र यहाँ थोरै मात्र जम्मा गर्दा पनि धेरै उपस्थिति भएको हुनाले सम्भव भएन भन्ने कुरा आयो। त्यो भएको हुनाले हामी माथि अहिले उभिएर अलिकति रिक्स मोलेर भए पनि हामी यहाँ बसिरहेका छौँ। कोभिडको कारणले हामी सतर्क हुनुपर्छ, सधैँ नै सतर्क हुनुपर्छ। अब आज जुन हिसाबले म यहाँ आएको छु, नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार 4 वर्षको लागि भनेर मलाई जुन कार्यभार तोकिएको छ र निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रजीलाई पनि 4 वर्षको नियुक्ति चाहिँ ऊर्जा तथा जल शक्ति आयोग हो वास्तवमा त्यसको गठन आदेशै परिवर्तन गरेर पूर्णकालीन सदस्यको रूपमा र यहाँ काइपाई आएको तलब भत्ता सहित विशिष्ट श्रेणीमा उहाँलाई पनि 4 वर्षको नियुक्ति दिएको छ। सायद नेपाल सरकारले उहाँको पनि सम्मान गरेको जस्तो लाग्छ। राइट म्यान इन राइट प्लेस भन्दाखेरि उहाँको जुन किसिमको विज्ञता, जुन टेक्निकल विज्ञता लेख्समा चाहिन्छ, त्यो ठाउँ उहाँको लागि उपयुक्तै जस्तो लाग्छ। यो ठाउँ उहाँको लागि उपयुक्त छैन भनेको पनि होइन। उहाँहरूले अहिले म जुन ठाउँमा उपस्थित भएको छु, हिजोका सम्पूर्ण निमित्त भएर चलाउनुभएका र कार्यकारी निर्देशक भएर जुन चलाउनु भएको छ, केही गल्ती भएको, केही गलत बाटोतिर गएको छ भने त्यसलाई सच्याउने र राम्रा काम भएको छ भने त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्ने नै मेरो काम हुन्छ।
र म कसैको पनि यहाँ आएर विरोध गर्ने भन्दा पनि आगामी दिन कसरी जाने भन्ने कुरा नै मेरो पहिलो काम हुनेछ। हामी सबैले प्रयास गरेकै हुन्छौँ। प्रयास गर्दा गर्दै कसैको प्रयास सफलतातिर जान्छ, कसैको प्रयास अलिकति सफलता उन्मुख नहुन पनि सक्छ। म्यानेजमेन्ट एन्ड लिडरसिप भनेको अलिकति फरक पनि हुन्छ। व्यक्तिमा टिम बिल्डिङ प्रोसेसमा टिमको स्पिरिट, टिमलाई मोबिलाइज कसरी गर्ने, मोटिभेट कसरी गर्ने भन्ने कुराहरूमा फरक हुन सक्छ। त्यसले रिजल्टमा फरक ल्याउन सक्छ। त्यो भएको हुनाले कुन ठाउँमा कुन व्यक्ति लिडरसिपमा उपयुक्त भन्ने कुरा चाहिँ हामीले माथिदेखि नै हेर्नुपर्ने हुन्छ। सबैले आफ्नो क्षमता अनुसार काम गरेकै छ। उहाँलाई सम्मान दिनैपर्छ। जसले आजसम्म जे चाहिँ उपलब्धि हासिल गर्ने काम गर्नुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। आगामी दिन हामी कसैको पनि चाहिँ कुरा काट्ने र कसैको बारेमा टिका टिप्पणी गर्ने भन्दा पनि अगाडि कसरी बढ्ने भन्ने कुरामा हेर्छौँ। त्यो नै हाम्रो लागि विद्युत प्राधिकरणको लागि एकदमै महत्त्वपूर्ण कार्य हुनेछ। र मेरो वास्तवमा पर्सनल कुरा गर्ने हो भने मैले यो सेकेन्ड इनिङ, यो दोस्रो कार्यकालको लागि जुन हिसाबले स्वीकारेर आएको छु, ठुलो चुनौती स्वीकारेर आएको छु। वास्तवमा मेरो व्यक्तिगत जीवनमा यो जति चुनौती मलाई लाग्छ अरू हुने छैन। म यसो सोच्छु, वास्तवमा मलाई यो दोस्रो चाहिँ कार्यकालमा आउनै पर्छ भन्ने मलाई त्यस्तो पनि थिएन। तर के हो भने प्राधिकरणको आवश्यकता, सरकारको पनि जिम्मेवारी चाहिँ दिने जुन किसिमको कुरा आयो र आम पब्लिकको हिजो म बाहिर जाँदै गर्दा पनि अहिले पनि आम जनमानसमा जुन किसिमले मलाई विद्युत प्राधिकरणमा एकचोटि आएर यो प्राधिकरणलाई फेरि पनि अगाडि बढाउनु पर्यो भन्ने जुन अपेक्षा होइन, त्यसले गर्दा पनि मैले यो ठुलो रिस्क लिएको छु। मेरो व्यक्तिगत जीवनमा योभन्दा चुनौती सायद नहोला। त्यो भएको हुनाले यो चुनौतीलाई मैले लिएर अगाडि आएको छु। यो चुनौती भनेको म एक्लैले गर्न सक्ने चुनौती होइन। हामी सबै एउटा नयाँ टिम, नयाँ जोस जागरका साथ अगाडि बढ्नुपर्छ। सायद हिजोको टिमका साथीहरू धेरै रिटायर भइसकेको पनि छ, कोही साथीहरू रिटायर हुने चरणमा पनि छ। अब 1 महिनाभित्रै पनि हाम्रो कोइरालाजी रिटायर हुँदै हुनुहुन्छ र केही साथीहरू रिटायरमेन्टको प्रोसेसमा पनि हुनुहुन्छ। भए पनि संस्था कन्टिन्यू चल्नुपर्छ। संस्थाका तलका साथीहरू जुन यङ इनर्जेटिक साथीहरू हुन्छ, त्यो साथीहरूको एउटा टिम बन्नुपर्छ। त्यो टिम वर्कले नै काम गर्नुपर्छ। हामी कसैको टिका टिप्पणी भन्दा पनि, म्यानेजमेन्टको टिका टिप्पणी भन्दा पनि अगाडि कसरी बढ्ने, प्राधिकरणको हाइट अझै पनि माथि कसरी लान सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। आज विद्युत प्राधिकरण भनेको देशभरि मात्रै होइन, विश्वका नेपाली जनताले विद्युत प्राधिकरण भनेर चिनिएको छ। हाम्रो कारणले हो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको बारेमा प्रधानमन्त्रीको पोस्टमा भन्दा पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा चाहिँ को हुनुपर्छ भन्ने जुन चर्चा भएको छ, त्यो तपाईँ हामीले नै गर्दा भएको छ। त्यो भनेको विद्युत प्राधिकरणको एउटा हाइट बढ्नु। आज म विद्युत प्राधिकरणमा आएर तपाईँहरूसँग बोल्दै गर्दाखेरि मेरो मात्रै होइन, मैले मात्रै क्रेडिट लिने होइन, आम तपाईँहरूले क्रेडिट लिने हो, तपाईँहरूको शिर उच्चाउने हो, विद्युत प्राधिकरणको शिर उच्चाउने हो। र त्यो उच्च राख्नलाई हामी आगामी दिनमा अगाडि बढ्नुपर्छ। अब आज मलाई नेपाल सरकारले जुन जिम्मेवारी दिएको छ, जन आकाङ्क्षा, जन अपेक्षा पनि एकचोटि आएर काम गर्नुपर्छ भन्ने नै थियो। र नेपाल सरकार
मा एउटा संयोग पनि भयो। वास्तवमा भन्ने हो भने म पहिलो कार्यकालमा म कार्यकारी निर्देशक हुँदाखेरि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा अहिले अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँको प्रस्ताव र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको क्याबिनेटले मलाई कार्यकारी निर्देशकमा नियुक्ति गर्नुभएको थियो र संयोग नै त्यो बेला जुन सरकार गठकको हिसाब सरकारमा संलग्न दलको हिसाबले अहिलेको प्रधानमन्त्री जुन त्यो गठबन्धन सरकारको नेताको हिसाबले उहाँको धेरै सहयोग थियो। त्यो बेला पनि उहाँको सहयोग र तत्कालीन मन्त्री प्रधानमन्त्रीको जुन प्रयासले म विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक हुन सफल भएँ र केही कन्ट्रिब्युसन गर्न सफल भएँ। आज आउँदाखेरि त्यही घटक वास्तवमा अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र अब गठबन्धन घटकको हिसाबले भन्ने हो भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल चन्द्रज्यू र मन्त्रीको हिसाबले भूषण मन्त्रीजीको प्रस्तावमा उहाँहरूको जुन संयुक्त प्रयासले म जुन अवस्थामा आज आएँ र सम्पूर्ण राजनैतिक पार्टीका दलका नेताहरूको शुभेच्छा मप्रति छ। उहाँले पटक पटक व्यक्त गर्नुभएको छ विभिन्न ठाउँमा र राजनीतिक नेताहरूले पनि व्यक्त गर्नुभएको छ। मेरो चाहिँ सहकर्मी साथीहरूले व्यक्त गर्नुभएको छ र आम पब्लिकले व्यक्त गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई मेरो दोस्रो कार्यकालको जुन globalawas.com विश्वको आवाज आरम्भ गर्दै गर्दाखेरि सबैलाई म फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु। सरकारले दिएको जिम्मेवारी आज म सरकारले दिएको हाम्रो माननीय मन्त्रीज्यूको जुन निर्देशन छ त्यो अनुसार नेपालको ऊर्जा क्षेत्रलाई अझ हाइटमा लागेर काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अब मैले गर्ने भनेको सरकारको कार्ययोजना हो र अहिले भर्खरै पनि यो कार्यक्रम सकेपछि म मन्त्रालयमा हाम्रो मन्त्रीज्यूको एउटा पत्रकार सम्मेलन छ। उहाँले एउटा अब उहाँको कार्यकालमा कसरी जाने के गर्न सकिन्छ भन्ने एउटा कार्ययोजना पनि प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो कार्ययोजनालाई नै मैले अगाडि बढाउने हो र सरकारको जुन निर्देशन छ त्यस निर्देशनलाई नै मैले अगाडि बढाउने हो। त्यो भएको हुनाले हामी एउटा माथिदेखि तलसम्म हाम्रा सचिवज्यूसँग मैले भर्खर कुरा गरेर आएको छु। सचिवज्यू पनि एकदमै डाइनामिक सचिव हुनुहुन्छ हाम्रो अहिले र बोर्ड मेम्बर साथीहरू हाम्रो एउटा टिम छौँ। यो टिमले अब फर्दर हामी धेरै अगाडि बढ्नुपर्नेछ। त्यो टिमबाट हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्छ। अब म सरस्वती केही विषयहरू मेरो ठुलो धेरै लामो भिजन यो गर्ने धेरै मलाई म पत्रकार साथीहरूलाई मेरो अनुरोध अब आज भेटिहाल्यो। 1 महिना चाहिँ म मिडियामा नआउँ भन्ने नै थिएँ, तर अब आज बाइचान्स हामी बोल्नै पर्ने स्थिति भएको हुनाले मैले केही शब्दहरू तपाईँहरूको अगाडि राखेँ। अब मैले आगामी हाम्रो प्रायोरिटी के हुन्छ भन्ने कुरामा छोटोमा धेरै कुरा गरेर भन्दा पनि कामै गर्नुपर्ने छ। हामी धेरै कुरा गरेर काम भएन भने त्यो फ्रस्ट्रेसन हुन्छ। त्यो भएको हुनाले केही कुराहरू हामी तत्काल गर्नुपर्ने कुराहरू छन्, केही कुराहरू लङ टर्ममा गर्नुपर्ने कुराहरू छन् र केही कुराहरूलाई चाहिँ सर्ट टर्ममा मिडियम टर्ममा गर्नुपर्ने कुराहरू छन्। यी विषयहरूलाई हामी फोकस गरेर जान्छौँ। यी विषयहरू भनेको के हो त भन्दाखेरि पहिलो नम्बरमा चाहिँ हामी विद्युत प्राधिकरणको जुन सेवा सर्भिस डेलिभरी जनतालाई दिने सर्भिस डेलिभरी आज विद्युत प्राधिकरणप्रति आम पब्लिकको यति धेरै चाहिँ एट्याचमेन्ट छ। त्यो
अझ राम्रो बनाउनलाई त्यो आघात स्नेह जुन छ त्यसलाई अझ राम्रो बनाउनलाई हामीले सेवालाई अझ राम्रो बनाउनु पर्नेछ। अब विद्युतको इन्टरप्सन जुन हिसाबले रिलायबिलिटी क्वालिटीको जुन स्तरको विषयहरू छन् त्यसलाई एकदमै राम्रो किसिमले अगाडि बढाउनु पर्नेछ। हामीले जुन दिने सेवाहरू छ मिटरिङको बिलिङको सबै सेवाहरू छ त्यसलाई एकदमै राम्रो किसिमले त्यसलाई अगाडि बढाउनु पर्नेछ। यो ग्रिभेन्स ह्यान्डलिङको जुन किसिमको विभिन्न किसिमको हाम्रो गुनासोहरू आउँछन् त्यो गुनासो व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। त्यो सँगसँगै हाम्रो विद्युत प्राधिकरणभित्रको हाम्रो सुशासन र विद्युत प्राधिकरणभित्रको हाम्रो धेरै कुराहरूमा धेरै ठाउँहरूमा गुनासो आएका जुन अनियमितताका विषयहरू छन् यो जुन त्यो सुशासनको विषयलाई हामीले एकदमै महत्त्वपूर्ण विषय लिएर अगाडि बढ्नु पर्नेछ। सुशासन र यो गुणस्तरीय सेवा नै हाम्रो प्रमुख उद्देश्य हुनुपर्नेछ। त्यसरी अगाडि बढ्नु पर्नेछ भने हामी त्यो कार्यलाई राम्रोसँग ह्यान्डलिङ गर्नको लागि हामी वितरण प्रणालीमा अटोमेसन डिजिटाइजेसन यो संस्थालाई कसरी डिजिटाइज गर्ने भन्ने कुराहरूमा अगाडि बढ्नुपर्नेछ। र यो अहिले हामी स्मार्ट मिटर केही हामी सुरु गरेका थियौँ। त्यो स्मार्ट मिटर पाइलटको रूपमा राम्रै देखिएको छ। देशभरि स्मार्ट मिटर प्रयोग गर्दाखेरि यो टाइम अफ द डे मिटरमा चाहिँ बिलिङहरूको अहिले यो डिफ्रेन्ट टाइमको चाहिँ समायोजन टेरिफको समायोजनको कुराहरू आइरहेको छ। त्यसलाई चाहिँ हामीले प्रयोग के अरे इम्प्लिमेन्टेसन गर्नको लागि स्मार्ट मिटरको आवश्यक छ। डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टरहरू लगायत हामी धेरै कामहरू डिस्ट्रिब्युसन सेक्टरमा गर्नुपर्ने छ भने अहिले चाहिँ तपाईँले देखिराख्नु भएको होला अन्डरग्राउन्ड केबलिङ हामीले सुरु गऱ्यौँ तर अन्डरग्राउन्ड केबलिङको इफेक्टिभ इम्प्लिमेन्टेसन हुन सकेन। म आजै पनि म उहाँहरूसँग कुरा गर्छु जुन हिसाबले हामी जुन उद्देश्यका लागि साथ हामी त्यत्रो लगानी गरेर अनुदान केबलिङ गर्दैछौँ यसको इफेक्टिभ चाहिँ इम्प्लिमेन्टेसन भइरहेको छैन। जहाँ जहाँ चाहिँ सजिलो छ त्यहाँ चाहिँ हाम्रो स्कोप मात्रै सिद्ध्याउने कामहरू भएको जस्तो देखिन्छ। त्योलाई बन्द गर्नुपर्छ। हामीलाई आवश्यक परेको ठाउँमा यो जुन सहरलाई सुन्दर बनाउने र यहाँको डिमान्डलाई पनि म्यानेजमेन्ट गर्ने हिसाबले अगाडि आउनुपर्छ र सजिलो हिसाबले स्कोप सिद्ध्याउने काम त्यत्रो खर्च गरेर अगाडि बढ्नु हुँदैन। र यो सहरलाई सुन्दर बनाउनको लागि पोल रहित बनाउनको लागि तार रहित बनाउनको लागि जुन हामी खर्च गरिरहेका छौँ त्यो इफेक्टिभ रूपले इम्प्लिमेन्टेसन गर्नुपर्नेछ। भर्खरै पनि सकिन्छ कुरो भएको छ। सडक विभागदेखि लिएर सबैसँग हामी कोर्डिनेसन गरेर अगाडि बढ्नुपर्नेछ। त्यो चाँडै नै त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नु पर्नेछ। र ट्रान्समिसनमा अघि धेरै कुरा आयो। ट्रान्समिसनको लगायत ट्रान्समिसनको धेरै प्रोजेक्टहरू नआउँदाखेरि हामी पेनाल्टीमा राख्ने स्थिति हामी केही इम्पोर्ट गर्नुपर्ने तर हाम्रो इनर्जी स्पिल भएको स्थिति जुन इनर्जी चाहिँ हाम्रो खेर गएको स्थिति हुन्छ त्यसलाई तत्काल ट्रान्समिसन प्रोजेक्टहरूलाई सम्पन्न गर्ने हिसाबले अगाडि बढ्नुपर्छ। केही कुराहरू आएको छ। प्रोजेक्ट आइसकेको त तर ट्रान्समिसनमा समस्या भएको कुराहरू छन्। धेरै समस्याहरू छन्। त्यो समस्यालाई तत्काल समाधान गरेर अगाडि बढ्नुपर्नेछ। र अहिले क्रस बोर्डरको रूपमा बुटोल गोरखपुरको ट्रान्समिसन लाइन वास्तवमा म हुँदा करिब 6-7 महिना अगाडि नै क्याबिनेटमा पठाएको थियौँ। बुटोल गोरखपुर ट्रान्समिसन लाइन चाहिँ बनाउनको लागि इन्डियाको पावर ग्रिड कम्पनीको मोडलमा जानको लागि त्यो अहिलेसम्म भएको रहन्छ। भर्खरै मैले मन्त्रालयमा बुझ्दाखेरि बुटोल गोरखपुरको ट्रान्समिसन लाइनको क्याबिनेटबाट स्वीकृति भएर आएको छ। अब तत्कालै हामी पावर ग्रिड कम्पनी लागेर अगाडि बढ्छौँ। त्यो सेकेन्ड सर्किट हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। त्यो हामी अगाडि बढ्छौँ र बुटोल पश्चिमको 400 केबी ट्रान्समिसन लाइन पनि अगाडि बढाउनु पर्नेछ। त्यो पिडिपीको सहयोगमा तत्काल त्यो अगाडि बढाएर नेपालको यो ट्रान्समिसन मास्टर प्लान अनुसारको काम चाहिँ सम्पन्न गर्नुपर्नेछ। र अब जेनेरेसनमा हामी वास्तवमा मलाई चार्ज लाग्ने गर्छ। जेनेरेसनमा चाहिँ ठुला प्रोजेक्टहरू मेरो कार्यकालमा भन्ने जुन चार्ज लाग्ने गर्छ म
त्यसलाई 100% म स्वीकार गर्दिनँ। हामीले धेरै प्रोजेक्टहरू ल्याएका थियौँ, तर त्यो प्रोजेक्टहरूको चाहिँ स्टडीको चरण धेरै लामो भयो। जस्तो अप्पर अरुण भन्नुहोस् 1060-61 मेगावाटको त्यो नेपाल सरकारले हामीले कम्पनीमा चाहिँ ट्रान्सफर पनि गर्यो। त्यो स्टडी करिब डिटेल फिजिबिलिटी सकिसकेको छ। केही चाहिँ डिटेल डिजाइनहरूको पार्ट बाँकी छ भने त्यसलाई तत्काल हामी नेपालको पानी जनताको लगानी भनेर जुन पहिलो चरणमै तत्कालीन मन्त्री मन्त्रीज्यूको पालोमा, त्यसपछिको हाम्रो चाहिँ माननीय उस्मान पुनको पालोमा र अहिले पनि माननीय मन्त्रीज्यूको पालोमा हामी त्यसलाई एग्रेसिभली बढाउनु पर्नेछ। त्यो कुन प्रोजेक्ट हुन सक्छ भने यो अप्पर अरुण भयो, त्यस्तै गरेर हामी तामाकोशी 5 भयो र चैनपुर सेती भनेर एउटा हामी रेडिमेड हालतमा छौँ 210 मेगावाटको, तामाकोशी 500 मेगावाटको करिब फाइनेन्सियल प्रोजेक्टमा पनि छौँ। र नेपालको लगानीलाई अगाडि बढाउनुपर्छ। अब नेपालको लगानी जलविद्युतमा बढीभन्दा बढी गर्नुपर्छ भन्ने नै हो। तामाकोशी आएको छ, तामाकोशी लामो समय भए पनि तामाकोशी आयो। तामाकोशीको चाहिँ जुन हामी इनर्जीबाट हामी जुन रेभेन्यू जेनेरेट गर्छौँ वर्षको चाहिँ टोटलमा भन्ने हो भने करिब 20 अरबको रेभेन्यू जेनेरेट गर्छौँ। यही भित्र रहन्छ। त्यो रेभेन्यू मात्रै युज गर्दा पनि हामी हजारौँ मेगावाटको चाहिँ प्रोजेक्टहरू सञ्चालन गर्ने अवस्थामा पुगेका छौँ। र सञ्चय कोष लगायत सिआइटी सबैले चाहिँ अब ठुला प्रोजेक्टमा जाने इच्छुक पनि हुनुहुन्छ। त्यो भएर अब ठुला प्रोजेक्टहरू हामीसँग अहिले तत्काल सुरु गर्न सक्ने प्रोजेक्टहरू यिनीहरू छन्। उत्पादन कम्पनी अन्तर्गत छन्, फोकट कर्णाली, किमाधन करुण भन्ने प्रोजेक्टहरू राम्रा प्रोजेक्टहरू छन्। सबै प्रोजेक्टहरूलाई अब हामी चाहिँ अगाडि बढाउनुपर्छ। यो प्रोजेक्टहरू आज सुरु गरेर हामी 5 वर्षभित्र आउँदैन, करिब कम्तीमा 7 वर्ष लाग्छ। तामाकोशी त्यो बेला सुरु गरेको हुनाले आज आयो होइन, आएको हुनाले तामाकोशीको एउटा चाहिँ करिब 300 मेगावाट एउटै प्लान्टबाट आउँदाखेरि यसको हाम्रो अपरेसन नै एउटा चेन्ज भएको छ, अपरेसन सेड्युलै चेन्ज भएको छ। त्यो भएको हुनाले हामी ल्याउनुपर्छ, धेरै ठुला प्रोजेक्टहरू ल्याउनुपर्छ। रिजर्भर प्रोजेक्ट यति जरुरी छ। यो चाहिँ दुधकोशी एउटा हाम्रो अहिले रेडिमेड प्रोजेक्ट छ। अरू पनि प्रोजेक्टहरू मन्त्रालयबाट गर्ने भनेर अगाडि बढाइएको छ। जति पनि हामी अहिले भन्नुभयो धेरै लाइसेन्स हामीले पनि प्राप्त गर्नुपर्छ भनेर, त्यो लाइसेन्स प्राप्त गर्ने चरणमा हामी मन्त्रीज्यूसँग पनि कुरा गर्छौँ। ठुला रिजर्भर प्रोजेक्टहरू आज सुरु गर्नुपर्छ, त्यसको फाइनेन्सिङ हामीले गर्नै पर्छ। हामी छोटो समयमा करिब 1 वर्षभित्र हामी यी प्रोजेक्टहरूको फाइनेन्सिङ गरेर अगाडि बढ्ने चरणमा जानै पर्छ। त्यसले गर्दाखेरि अगाडि बढिसकेपछि त्यो प्रोजेक्टहरूले एउटा बाटो लिन्छ र लामो समय 6-7 वर्ष 10 वर्षपछि भए पनि त्यो प्रोजेक्टहरू आउने चरणमा हुन्छ। त्यो हाम्रो लागि नेपालको पानी जनताको लगानी त्यो पार्ट त्यो एउटा भयो भने प्राइभेट लगानीलाई अहिले पिपिए गर्नु हुँदैन भन्ने कुरा आयो। अब कस्तो प्रोजेक्टलाई पिपिए गर्ने कस्तोलाई नगर्ने भन्ने एउटा सेलेक्टिभ हुनैपर्छ। हामी पिकिङ रन अफ रिभरको प्रोजेक्टहरू हामी प्रायोरिटीमा जानुपर्छ भन्ने अहिलेको जुन हाम्रो प्रायोरिटी छ। पिकिङ रन अफ रिभर प्रोजेक्टले हाम्रो नेपालको सिस्टमलाई पनि राम्रो गरेको छ भने अहिले इन्डियामा दिनलाई सप्लाईको लागि हामीले धेरै राम्रो गर्ने अवस्थामा छ। त्यो भएको हुनाले त्यो कसरी जाने भन्ने कुरा हामी एउटा चरणमा र त्यसलाई कसरी ट्रान्सपरेन्ट गर्ने, पिपिएलाई पनि अब कसरी ट्रान्सपरेन्ट गर्ने भन्ने कुरामा हामी धेरै चाहिँ सजग हुनुपर्ने र त्यसलाई एउटा नयाँ किसिमको मोडलमा जानुपर्ने स्थिति छ। हामी छलफल गरिरहेका छौँ। त्यसलाई चाहिँ हामी त्यसरी अगाडि बढाउँछौँ भने अहिले ग्रामीण विद्युतीकरणको कुरा आयो। देशभरि ग्रामीण विद्युतीकरण गर्ने नेपाल हामी लोड सेडिङ चाहिँ समाप्त गऱ्यौँ, तर 24 घण्टा लोड सेडिङ भएका जनतालाई 100% इलेक्ट्रिफिकेसन कहिलेसम्ममा गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण छ। एकदमै महत्त्वपूर्ण विषय। 4 वर्षमा हामीले करिब 30% पपुलेसनलाई हामीले इलेक्ट्रिफिकेसन गर्न सकेका थियौँ। 62%बाट करिब 90%मा पुगेका थियौँ भने अब हामी 1-2 वर्षभित्र चाहिँ सम्पन्न सबैलाई विद्युतीकरण गर्ने र तराईका क्षेत्रमा जति पनि चाहिँ हाम्रो यो इरिगेसनमा चाहिँ विद्युतीकरण गर्नुपर्ने खेतको विद्युतीकरण गर्नुपर्ने हुन्छ, त्यसलाई अगाडि बढाउनको लागि प्रदेश नम्बर 2 मा त इरिगेसन फिडरहरू बनाउने भनेर बजेटै लज नै भइसकेको छ र प्रदेश 5, 6 र 7 को लागि 24 अरबको चाहिँ प्रोजेक्ट चाहिँ अगाडि बढिरहेको छ। त्यो त्यति भएपछि हामीलाई सायद सबै चाहिँ विद्युतीकरण हुन्छ नै जस्तो लाग्छ। र अर्को महत्त्वपूर्ण अहिले त कुरा स्किल इनर्जी कसरी म्यानेज गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। मलाई लाग्छ इनर्जी जति आउँछ खपत हाम्रो हुन्छ, बढ्छ नै।
अहिले यसपालिको चाहिँ करिब 20% खपत बढेको छ। त्यो खपत नेक्स्ट इयर अझ बढ्छ भन्ने नै लाग्छ। हामी वेट सिजनमा यसपालि नै स्पिल हुन्छ कि भन्ने थियो, तर हामीलाई अझै पुगेको छैन। तामाकोसी आइसकेपछि यो 2 महिनामा अलिकति स्पिल हुन्छ कि भन्ने छ। त्यसको लागि हामी इन्डियामा कसरी चाहिँ सेल गर्ने, इन्डियासँगको चाहिँ हाम्रो मार्केट कसरी चाहिँ इन्टिग्रेट गर्ने भन्ने कुरामा हामीले कुरा थालिसकेका छौँ। पहिला पनि थालेको हो। अहिले हामी तत्कालै त्यो म बाहिरै बसेर पनि मैले धेरै कुरा गरेको छु र अगाडि तत्काल चाहिँ हाम्रो यो दसैँ तिहारको 2 महिना हाम्रो लोड पनि कम हुन्छ, हाम्रो जेनेरेसन बढ्ने अवस्थामा छ। त्यो भएको हुनाले त्यो करिब 2000 मेगावाट आउने अवस्थामा छ। हामी अर्थात् 6000 मेगावाट होला। त्यो विश्वको आवाज यसलाई कसरी हामी म्यानेज गर्ने भन्ने विषयलाई पनि हामी अगाडि तत्कालै गर्नुपर्ने चिज छ। त्यो हामी भोलिदेखि नै स्टार्ट गर्नुपर्ने कुरा छ। र डिमान्डलाई कसरी बढाउने भन्ने कुरा चाहिँ हाम्रो डिस्ट्रिब्युसनका हाम्रो भरलाजी हुनुहुन्छ। वास्तवमा अहिले हामी ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन सबस्टेसन मात्रै बनाउँदा पनि 500-600 मेगावाट चाहिँ तत्काल आउने अवस्थामा छ। वैसीसँग अझै पनि दिन सकेको छैन। 2-4वटा टावरको कारणले 60 मेगावाट हामीले दिन सकेको अवस्था छैन। अनि डिमान्डको मलाई त्यति प्रब्लम जस्तो लागेको छैन। अझ हामीले गर्नुपर्ने चाहिँ इन्फ्रास्ट्रक्चर ट्रान्समिसन डिस्ट्रिब्युसनलाई नै बढी फोकस गरेर अगाडि बढ्नुपर्छ। डिमान्ड आउँछ र केही चाहिँ स्किल हुन्छ भने इन्डियन मार्केट, इन्डियाको बङ्गलादेशको मार्केटमा हामी जानैपर्छ। क्रस बोर्डर ट्रेडिङ गर्नैपर्छ। ट्रान्समिसन लाइन हाम्रो छ अहिले नै। त्यो भएको हुनाले त्यसमा त्यति प्रब्लम नहोला। र अब यो वास्तवमा यो प्रोजेक्टहरू अहिले विद्युत प्राधिकरण अन्तर्गत धेरै प्रोजेक्ट छैन। जेनेरेसनका प्रोजेक्टहरू यसका सिस्टर कम्पनीहरूमा केही प्रोजेक्टहरू छन्। चिलिमीका प्रोजेक्टहरू धेरै लामो समयदेखि चाहिँ बन्न सकेको छैन। त्यसलाई तत्काल हामी अब त्यहाँका म्यानेजमेन्ट र हामी जो सम्बन्धित छ सबैले त्यसलाई एफोर्ट लगाएर 1 वर्षभित्र सबै नभए 1-1.5 वर्षभित्र सबै प्रोजेक्टहरूलाई ल्याउनु पर्छ। त्यो हाम्रो अहिले चाहिँ जेनेरेसनमा टार्गेटै त्यही हुनुपर्छ। त्यो गर्दाखेरि करिब 270 मेगावाट जति प्रोजेक्टहरू आउने अवस्थामा छ। तनहुद लगायत यो त्रिशुली 3A पनि प्रोजेक्ट अब कोभिडले धेरै उ भयो, तर अब यो प्रोजेक्टहरू हाम्रो सिस्टर कम्पनी अन्तर्गत बनेका प्रोजेक्टहरूलाई हामीले अब छिटोभन्दा छिटो ल्याउने हाम्रो चाहिँ प्रयास रहनुपर्छ भन्ने नै हो। अब अघि प्राधिकरणको रिस्ट्रक्चरिङको पार्टमा केही कुराहरू हामीले कर्पोरेट डेभलपमेन्ट प्लान CDP प्लान चाहिँ बोर्डले पास गरेर मन्त्रालयमा पठायौँ, अर्थ मन्त्रालयमा पठायौँ। एउटा स्ट्रक्चर्ड वेमा छ। त्यो स्ट्रक्चरलाई हामीले इम्प्लिमेन्ट गर्नुपर्छ। एउटा व्यक्ति आउने त्यसलाई फोकस नगर्ने, अर्को बनाउने गर्नु हुँदैन। त्यसलाई संशोधन गर्नुपर्छ। के गर्नुपर्छ भने अझै पनि गर्ने। अहिले नयाँ ऐन आउँदैछ। नयाँ ऐनले पनि केही इलेक्सन दिएको छ। ऐनलाई कम्प्याटेबल गर्न, अहिलेको हाम्रो चाहिँ संविधानलाई कम्प्याटेबल गर्नलाई पनि हामीले केही न केही रिस्ट्रक्चरिङ पार्ट गर्नैपर्छ। त्यो रिस्ट्रक्चरिङ कसरी गर्ने भन्दाखेरि प्राधिकरणलाई माथि राखेर प्राधिकरणलाई अझ चाहिँ राम्रो बनाउने गरेर रिस्ट्रक्चरिङ गर्नुपर्छ। हामी के पनि गर्दैनौँ भने प्राधिकरण नरहने अवस्था पनि रहन सक्छ। त्यो भएको हुनाले अझ प्राधिकरणले छिटोभन्दा छिटो कसरी हामी आफू रिस्ट्रक्चर हुन्छौँ त्यसमा चाहिँ प्राधिकरणको भविष्य छ। किनभने त्यो हामी साथीहरूलाई पनि छलफल गरेर गरेका हौँ। त्यसलाई अब कसरी इम्प्लिमेन्टेसन गर्ने भनेको अहिलेको माननीय मन्त्रीजीसँग पनि कुरा गरेर हामी अगाडि बढ्छौँ नै। र मैले धेरै कुरा आज राखिरहनु भन्दा पनि यो विषयहरू जति पनि हामी कुरा गर्छौँ, इम्प्लिमेन्टेसन जुन हामी चाहिँ लागू गर्छौँ त्यो चरणमा हाम्रो धेरै ल्याप्सेसहरू हुन्छ। यसमा हामी एकदमै कडाइका साथ उत्रिनुपर्छ। सुशासनमा बन्नुहोस्, अनियमितताको कुरा गर्नुहोस्, सेवा दिने कुरा गर्नुहोस्, ठेकेदारबाट काम नहुने कुरालाई भन्नुहोस्। अब धेरै निर्माण व्यवसायीहरूले काम लिने, काम नगर्ने जुन स्थितिहरू छ, अब त्यो छुट कसैले पाउँदैन। यो अहिले मैले भनिरहेको छु, म सेकेन्ड कार्यकाल आएको एउटा ठुलो रिस्क लिएर आएको छु। म कुनै पनि कम्प्रोमाइज गर्ने अवस्थामा हुँदैन र हाम्रा साथीहरू पनि कहीँ पनि कुनै पनि ठाउँमा कम्प्रोमाइज नगरिकन अगाडि बढौँ। प्राधिकरण मात्रै होइन, देशलाई ठुलो एउटा चाहिँ अझ फड्को मार्ने विद्युत प्राधिकरणले त्यो एउटा नमुना प्रदर्शन गर्न सक्छ भन्ने नै मलाई लाग्छ। त्यो भएको हुनाले हामी सबै एकजुट भएर लागौँ।
कर्मचारीका इस्युहरू छन्, कर्मचारी म्यानेजमेन्टका इस्यु छन्, कर्मचारीका मोटिभेसन इन्सेन्टिभका कुरा छन्। वास्तवमा 4 वर्षमा साथीहरूले धेरै कुरा राख्नु भएको जुन कुराहरू उहाँले भन्नुभएको थियो हामीले गरेकै जस्तो लाग्छ। त्यसमा यदि चाहिँ प्राधिकरण नसुध्रेको भए त्यसमा धेरै टिका टिप्पणी हुन्थ्यो, धेरै ठाउँमा हामीले बयान दिनुपर्ने हुन्थ्यो। कहीँ पनि तपाईँहरूले बयान दिनु परेको जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले हामी धेरै सुविधा दिन सक्छौँ। प्राधिकरण माथि गयो भने योभन्दा धेरै सुविधाहरू दिन सक्छौँ। प्राधिकरणका सिस्टर कम्पनीहरूमा राम्रा छन्। अघि ट्रेड युनियनका साथीले भन्नुभयो, प्राधिकरणका सिस्टर कम्पनीमा बस्नेहरूले हामीले प्राइभेटमा भन्दा पनि राम्रै चाहिँ पर्फर्मेन्स पनि गरिरहेछ, इन्सेन्टिभ पनि आइरहेछ भन्ने पनि छ। र हामी त्यो मोडलमा यो होल प्राधिकरण किन जान सक्दैनौँ त भन्दाखेरि भोलि यदि हामी प्राधिकरण त्यो स्थितिमा पुग्दाखेरि हामी त्यो स्थितिमा हामी सबै जान सक्छौँ। त्यसको लागि हामी सबै एकजुट हुनु पर्यो, टिम बन्नु पर्यो, एउटा अटोमेसन, एउटा हाम्रो चाहिँ एउटा सिस्टम बसाल्नु पर्यो। हाम्रो आजकै सिस्टमले हाम्रो जुन किसिमको चाहिँ हाम्रो म्यानुअल सिस्टम छ त्यसबाट हामी धेरै गर्न सक्ने स्थितिमा छैनौँ। हामी टोटल अटोमेसन डिजिटाइजेसनमा जानै पर्छ। यत्रो कर्मचारीको यत्रो सिस्टमको चाहिँ म्यानेजमेन्ट हामीले म्यानुअल गर्न सक्दैनौँ। त्यो भएको हुनाले त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकतामा हुनेछ। आगामी दिन प्राधिकरणको अझ राम्रो हुनेछ भन्ने मलाई लाग्छ। प्राधिकरण म यहाँ आइरहँदाखेरि वास्तवमा विद्युत प्राधिकरणको एउटा हाइट, एउटा लेभलको कोअर्डिनेसनको हाइट पनि मेन्टेन हुन्छ जस्तो नै लाग्छ। मैले कुनै पनि निकायमा, कुनै पनि मन्त्रालयमा, कुनै पनि चाहिँ पोलिटिकल लेभलमा कुरा गर्नलाई मलाई चाहिँ अलिकति सहज, मेरो लेभलबाट त्यो किसिमको चाहिँ सहजता मलाई प्राप्त भएको छ। त्यो तपाईँहरूको कारणले र आम पब्लिकको कारणले हो। त्यसले गर्दाखेरि विद्युत प्राधिकरणलाई चाहिँ अलिक बढी सहजता हुन्छ भन्ने नै लाग्छ। र हाम्रा साथीहरूले मलाई यो जिम्मेवारी भएन, ऊ जिम्मेवारी भएन भन्दा पनि आफूले गर्न खोजेको जिम्मेवारी चाहिँ राम्रो गर्नुभयो भने इमिडिएटली 3 महिनापछि अर्को जिम्मेवारी थपिन सक्छ। जिम्मेवारी आफूले के वहन गरिरहेछ भने चाहिँ आफूले सबैले सोचौँ। र हामी सबै यो प्राधिकरणको वास्तवमा भन्यो भने यो इन्स्टिट्युसनलाई र दीर्घकालीन रूपमा कसरी हामीले एकदमै राम्रो हिसाबले अगाडि बढाउन सक्छौँ भन्ने नै हामी व्यक्तिगत रूपमा लिएर अगाडि बढौँ। एकदमै उज्जवल भविष्य छ। तामकोसी पछि, खिम्तीको पछि र अहिले हाम्रो चाहिँ लस रिडक्सन र हाम्रो जुन व्यवस्थापनको विषयहरू जुन छ त्यसले गर्दाखेरि हाम्रो फाइनेन्सियल स्थिति पनि हामी धेरै राम्रो अवस्थामा पुग्ने अवस्थामा हुन्छौँ। अहिले मन्त्रीजीले केही घोषणाहरू गर्नुभएको छ। त्यो चाहिँ आम पब्लिकहरूलाई चाहिँ पब्लिकलाई एउटा एक किसिमको राहत दिने कुराहरू गर्नुभएको छ। त्यो राहत दिने कुरा प्राधिकरणलाई ठुलो कुरा हुँदैन। हामी राम्रोसँग म्यानेजमेन्ट गर्ने हो भने हिजो राम्रोसँग विद्युत प्राधिकरण म्यानेजमेन्ट हुँदाखेरि, विद्युत प्राधिकरण नाफामा हुँदाखेरि हामी आज पब्लिकलाई, कर्मचारीलाई राहत दिने कुरा, इन्सेन्टिभ दिने कुरा गर्न सकेका छौँ। त्यो हाम्रो हिजोको चाहिँ एउटा पर्फर्मेन्सको कारणले सकेको हो। र आज हामी फेरि पनि हामी त्यो पर्फर्मेन्स गर्न सकेनौँ भने हामी जति पनि आम जनतालाई दिने भनेका छौँ त्यो नगर्न सक्ने स्थितिमा पनि हुनसक्छ। त्यो भएको हुनाले जुन किसिमले हामीले जनतालाई जुन चाहिँ एउटा निःशुल्क दिने भन्ने कुराहरू छ 20 युनिटसम्मको, त्यो विषयहरूलाई पनि समाधान गर्नको लागि हामी व्यवस्थापन चुस्त बनाउनुपर्छ। हामी अझ चाहिँ राम्रो चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ र आगामी दिन हामी सबैको राम्रो होस्। र फेरि पनि म विशेष गरेर यो पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँहरूको सहयोग एकदमै आवश्यक छ। हामीलाई तपाईँहरूको सहयोग बिना विद्युत प्राधिकरण अगाडि बढ्न धेरै अप्ठ्यारो पर्छ। किनभने तपाईँहरूले सही सूचना दिनुभयो, सही मूल्याङ्कन गरेर चाहिँ रिपोर्टिङ गर्नुभयो भने विद्युत प्राधिकरणका आम हाम्रा कर्मचारी साथीहरू मोटिभेट हुने र त्यो काम गर्नलाई हामी झन् अगाडि बढ्न सक्ने स्थिति आउँछ। त्यो कारणले अहिलेसम्म जुन मिडियाका साथीहरूले हामीलाई जुन सहयोग गरिराख्नु भएको छ त्यसको निरन्तरता होस् भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र कर्मचारी साथीहरूलाई मेरो सेकेन्ड कार्यकालमा अझ जोस र जागरका साथ सहयोग गरौँ, एउटा टिम बनेर अगाडि बढौँ। म तपाईँहरूकै पछि छु र तपाईँहरूसँगै चाहिँ यो संस्थालाई अगाडि बढाउन म कुनै पनि ठाउँ
तपाईँहरूको प्रोटेक्सन गर्न, तपाईँहरूको एउटा छाता भएर म प्रोटेक्सन गर्न पनि तयार छु। कुनै पनि ठाउँमा मैले गरेको पनि छु। त्यो मेरो पहिलो कार्यकालमा मैले वास्तवमा कर्मचारी साथीहरूलाई मर्का पर्यो भने मैले प्रोटेक्सन गरेको छु। विभिन्न ठाउँमा विभिन्न निकायमा गएर पनि मैले भनेको छु, प्रोटेक्सन गरेको छु। त्यो अहिले पनि हुन्छ। यो आफू मात्रै बस्ने, आफूले मात्रै काम चाहिँ गरेको ठिक हुने भन्ने कुरा होइन। सबै साथीले सही काम गरौँ। सही काम गरेपछि त्यो किसिमको आवश्यकता पनि पर्दैन। यति भन्दै म तपाईँहरूबाट म बिदा हुन्छु।